23.8% कम भएको छ यो चालू यो यो वर्षको चाहिँ 4 महिनामा त्यस्तै घाइतेको संख्यामा चाहिँ 63% हाम्रो वृद्धि भएको छ विगत वर्षको तुलनामा मृत्यु चाहिँ एकदमै 23% कम भएको छ घाइते चाहिँ 63% वृद्धि भएको छ र संलग्न सवारीहरूलाई चाहिँ 36% चाहिँ बेसी हामीले विगत वर्षको तुलनामा बेसी कारवाही गरिएको छ र त्यसबाट 49.8% चाहिँ राजस्व असुली बढी भएको देखिन्छ यो दुर्घटना हुनुमा सवारी साधनको चाप सडक सभ्यता तथा अनुशासनमा कमी खाल्लाखुल्ली कच्ची बाटो चालकको लापरवाही ट्राफिक जनचेतनामा कमी तथा यान्त्रिक समस्याले सवारी दुर्घटना भएको पाइन्छ यसलाई विभिन्न जनचेतनामूलक कार्यक्रमहरू मार्फत चाहिँ न्यूनीकरण गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय महोत्तरीको योजना छ त्यसमा चाहिँ यो विद्यालय तथा कलेज रक्षित कार्यक्रमहरू गर्ने चालकसँग एक मिनट गर्ने यो मादक पदार्थ सेवन चेकिङलाई निरन्तरता दिने यान्त्रिक चेक जाँच कार्यक्रम राख्ने यो विगत चेकिङ तथा संयुक्त चेकिङमा तीव्रता दिने ट्राफिक दुर्घटना न्यूनीकरण कार्यक्रम तथा विभिन्न खाले जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नेछ अन्त्यमा आफ्नो अमूल्य समय दिई यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी यस ट्राफिक दुर्घटना न्यूनीकरण अभियानमा पाल्नुभएका सम्पूर्णमा पुनः सुस्वागतम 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 भन्दै बिदा हुन्छु धन्यवाद जय नेपाल धन्यवाद जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दीबासका कार्यालय प्रमुख प्रहरी निरीक्षक राजु प्रसाद ढकालज्यूले त्रिवर्षीय दुर्घटनाको तुलनात्मक दुर्घटना कारबाही राजस्व मानिस मृत्यु सख्त घाइते साधारण घाइते सबै डाटा यहाँहरू समक्ष राखिसक्नु भएको छ अब दुर्घटनाको स्थिति भयावह देखिन्छ र कारबाहीमा धेरै गाडीहरू आएको देखिन्छ अब यो कारबाहीमा धेरै ट्राफिक कारबाहीमा धेरै गाडीहरू आउनु राम्रो कुरा होइन त्यसैले हामी सबैले सवारी दुर्घटना कम गर्ने दायित्व हामी सबैको हो सडकमा सुरक्षित तपाईँहरूले गाडी चलाउनु हामी सबैको दायित्व हुन्छ अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म ट्राफिक जनचेतना तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी दुई शब्द राखिदिनु हुन बर्दीबास नगरपालिकाका नगर प्रमुख श्री विदुर कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु